लागि फेरि पनि आफ्ना कानहरू तिखा तिखा बनाएर आँखाहरू टुटा टुटला बनाएर हामी जहाँ छौँ उभिरहेका छौँ भाइ उभिएर अनि बसिरहेका छौँ बसेर ध्यानपूर्वक यो सुसमाचारलाई हामी सुनौँ. सुन्नुहोस् आमा बुबा दाजु भाइ र दिदी बहिनीहरू, आज म तपाईँहरूलाई सुसमाचार सुनाउँदैछु. के तपाईँहरूलाई थाहा छ मानिस मरे तापनि जिउने रहेछ? कस्तो अचम्मको कुरा. साँचो कुरा गर्नुपर्दा मानिस एकपल्ट जन्मन्छ र मर्दछ, तर मानिस मरेपछि पनि फेरि जिउने भएको कुरा संसारका मानिसहरूले देखेका छैनन्. किन होला त? यसको उत्तर परमेश्वरको वचन रोमी 3:1 दिँदछ. किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्. अनि रोमी 6:23 यस्तो लेखिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो. यसकारण मानिस पापको कारणले मर्दछ र फेरि जिउँदैनन्. तरै पनि तपाईँहरू निराश हुनु पर्दैन, किनभने प्रभु यीशु ख्रीष्टमा अनन्त जीवनको आशा छ. किनभने परमेश्वरको वचन यूहन्ना 11:25 प्रभु यीशुले भन्नुभएको छ, बौरी उठाएर जीवन मर्ने हो, जसले म माथि विश्वास राख्छ त्यो मरे तापनि जिउनेछ, र जो जिउँछ र म माथि विश्वास राख्छ त्यो कहिले पनि मर्ने छैन. प्रभु यीशु सत्य हुनुहुन्छ, किनभने उहाँलाई दुष्टहरूको हातबाट क्रुसमा टङ्गाएर मरिएपछि तेस्रो दिनमा उहाँ बौरिएर उठ्नुभयो. हाम्रो पाप क्षमाका निम्ति उहाँले क्रुसमा आफ्नो रगत बगाउनु भयो, र मृत्युमा विजय भएर हामीलाई बचाउनका निम्ति उहाँ बौरिएर उठ्नुभयो. यसकारण तपाईँहरू पनि परमेश्वरलाई विश्वास गर्नुहोस् र अनन्त जीवन पाउनुहोस्. मत्ती 3:2 प्रभु यीशुले भन्नुभएको छ, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिकै छ. परमेश्वरले तपाईँहरू सबैलाई विश्वास गर्ने हृदय दिनुभएको होस्. धन्यवाद.